आज नेपालमा 13औं गणतन्त्र दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 13औं गणतन्त्रको दिवसमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर आज ठीक 13 वर्ष अगाडि एकचोटि हामी फर्क्यौं र आजको दिन हामी टेकौं। आज भन्दा 13 वर्ष अगाडि नेपालको गणतन्त्रको जुन ओज, जुन गरिमा, जुन एउटा ओज थियो, आज त्यो स्खलित भएको छ। आज त्यसलाई स्खलित गरिएको छ। आज यो गणतन्त्रको ओज र गरिमालाई स्खलित गर्ने काम नेपाली जनताले गरेको होइन। नेपाली जनताले तपाईहरुलाई साथ दिनुभएको हो। जनताले बन्दुक बोक भन्नुभयो, जनताले बन्दुक बोके, जनताले ढुङ्गा हान भन्नुभयो, जनताले ढुङ्गा हाने, जनताले जे भने त्यही गरे। तर सम्पूर्ण 3 करोड नेपाली जनताले यो नेपाललाई राम्रो नेपाल बनाउनुस्, नयाँ नेपाल बनाउनुस्, तपाईहरुले भनेको जस्तो नेपाल बनाउनुस्, नेपाली जनताले चाहेको जस्तो नेपाल बनाउनुस् भनेर नेपालमा गणतन्त्र आएको हो। तर आज यो गणतन्त्र सीमित मानिसहरूलाई, यो गणतन्त्र कसैलाई राष्ट्रपति हुनको लागि मात्र होइन, यो गणतन्त्र कसैलाई प्रधानमन्त्री बन्नको लागि मात्र होइन, यो गणतन्त्र यो कसैलाई मन्त्री बन्नको लागि मात्र होइन, यो गणतन्त्र सीमित नेता र कार्यकर्ताहरूको लागि मात्र होइन। यो गणतन्त्रभित्र धेरै भावनाहरू छ, धेरै नेपाली जनताहरूको त्याग, तपस्या, बलिदान छ। लाखौं लाख जनताको, मलाई लाग्छ एकचोटि हामीले यो गणतन्त्र प्राप्त गर्दै गर्दाखेरि 62-63 को जनआन्दोलनमा एकचोटि हामी रिब्याक हुनुपर्छ। एकचोटि हामीले 62-63 को जनआन्दोलनलाई प्रिभ्यू गर्नुपर्छ। के त्यतिखेर 62-63 को जनआन्दोलनमा 50 लाख भन्दा बढी जनताहरू, त्यो सडकमा उत्रेको जनता के त्यो जापानबाट आएका मानिस हुन्? के त्यो जर्मनबाट आएका मानिस हुन्? तर आज त्यति ओज र गरिमा पूर्ण गणतन्त्रलाई आज नेपालका राजनीतिक पार्टीहरूले, नेपालका राजनीतिक पार्टीको नेतृत्वहरूले यसलाई धेरै हल्का बनाइदिएको छ। आज गणतन्त्रको जुन ओज र गरिमा छ, आज त्यो ओज र गरिमालाई न्यूनीकरण गर्ने काम भइरहेको छ। त्यसकारणले गर्दाखेरि म नेपालको राजनीतिक पार्टीका नेतृत्वहरूलाई फेरि पनि भन्न चाहन्छु कि यो गणतन्त्र कसैलाई प्रधानमन्त्री बन्नको लागि होइन, यो गणतन्त्र कसैलाई राष्ट्रपति बनाउनको लागि होइन, यो गणतन्त्र कसैलाई केही मानिसहरूलाई जागिर खुवाउनको लागि मात्र होइन, केही मानिसहरूलाई चिल्लो गाडी चलाउनको लागि मात्र होइन। यो भित्र धेरै भावना छ। यो गणतन्त्र ल्याउनको लागि धेरै लाखौं लाख करोडौं जनताको रगत र पसिना बगेको छ। हजारौं हजार जनताको त्याग, तपस्या, बलिदान छ। 62-63 को जनआन्दोलनको ती जति पनि शहीद परिवारलाई म एकचोटि सम्झना गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु। सशस्त्र संघर्ष यानी कि जनयुद्धको दौरानमा जति पनि शहीद भए, जसले गणतन्त्रको लागि बन्दुक बोके, ती पनि हाम्रै नेपाली आमाका छोराछोरीहरू हुन्। उनीहरूलाई पनि म सम्झना गर्न चाहन्छु। नेपालका सेनाहरूले लड्नुभयो, उहाँहरूले पनि परिवर्तनका लागि कुर्बानी गर्नुभयो, किनभने उहाँहरू पनि बाहिर देशका नागरिक हुनुहुन्थेन। उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। नेपाल प्रहरीका जति पनि हिजो लडाईको दौरानमा बित्नुभयो, उहाँहरूलाई पनि म सम्झना गर्न चाहन्छु। यो गणतन्त्र सानोतिनो त्याग, तपस्या, बलिदानले आएको गणतन्त्र होइन। आज मानिसहरूले गणतन्त्रको विकल्प अर्को तन्त्र खोजिरहेको छ। तर जनताद्वारा, जनताले नै चुनिएको व्यवस्था, जनताकै जनप्रतिनिधि ल्याउने कुरा, यो भन्दा उत्तम विकल्प र यो भन्दा उत्तम व्यवस्था यो दुनियाँमा, यो संसारमा केही पनि हुन सक्दैन। त्यसकारणले गर्दाखेरि यो गणतन्त्र सानोतिनो हामी त्याग के भन्न चाहन्छौँ भने यो गणतन्त्र ल्याउनुमा नेपाली कांग्रेसको पनि त्यतिकै भूमिका छ, त्यतिखेरको तात्कालीन एमालेको पनि त्यतिकै भूमिका छ, त्यतिखेरको तात्कालीन विद्रोही माओवादीको पनि त्यतिकै भूमिका छ। त्यसकारणले गर्दाखेरि आजको यो छलफललाई, आज मेरो छलफल विशेष गरी 3 करोड नेपाली जनताले आज यो दबाब दिनुपर्ने छ। यो लिम्पिवा, धुरा, कालापानी र लिपुलेक क्षेत्रको विषयमा यो विषयलाई जनदबाब बनाउनु पर्छ। र म तपाईहरुलाई के भन्न चाहन्छु भने व्यापक भन्दा व्यापक आजको यो छलफललाई, यो छलफल र बहसलाई आज तपाईहरुले व्यापक बनाउनको लागि यो मेरो भूमिका होइन। तपाईहरुले गर्दिनु होला यो काम। यो मेरो मात्र कुरा होइन। नक्सा पारित गराउने चाहना मेरो मात्र होइन, यो 3 करोड नेपाली जनताको चाहना हो। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको चाहना हो। र आज यो चाहनाको विषयमा मैले आज तपाईहरुसँग विषय राख्न खोजिरहेका छु। आज अस्ति नक्सा जारी गरिएको कतै यो नक्कली राष्ट्रवाद त होइन, यो कतै मुतको न्यानो त होइन। आज नेपाली जनताले प्रश्न गरिरहेको छ। जसरी गत शुक्रबार नेपाल सरकारले लिम्पिवा, धारा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको नक्सा निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराइएको थियो र त्यो दर्ता गराइएको कार्यसूची एकाएक आज फिर्ता भएको छ। हामी भन्न चाहन्छौं, अब हामी के भन्न चाहन्छौं भने गो ब्याक इन्डिया मात्र होइन, अब
हामीले के भन्नुपर्छ भने गो ब्याक इन्डिया सँगसँगै गो ब्याक भारतीय दलाल नेताहरू हामीले यो कुरा भन्न पनि अब डराउनुहुन्न। गो ब्याक लेन्डुक दर्जे प्रवृत्तिहरू हामीलाई राम्रोसँग थाहा छ, रात रहे अग्राक पलाउँछ। तपाईहरूले यो कार्यसूची किन फिर्ता लिनुभयो, यो कसको दबावमा लिनुभयो? आज हामीले सुनिरहेका छौँ नेपाली धरतीमा पूर्व राजदूत श्याम शरण आएर यहाँ धेरै चलखेल गरिरहेको छ। आज नेपाली जनताको मन भावना विपरीत तपाईहरूले यो क्रियाकलाप किन गरिराख्नु भएको छ? आज मैले हेरिरहेको छु सत्ता पक्षले प्रतिपक्षलाई दोष लाउने, प्रतिपक्षले सत्ता पक्षलाई दोष लाउने। कसलाई? अब यो कुरा हामीले के नेपाली जनताले यसको हिसाब किताब खोज्नेवाला छैन। हामी तपाईहरूलाई भन्न चाहन्छौँ, इतिहासमा हामी अब भन्न चाहन्छौँ कि यो संविधान संशोधन पारित गर्दाखेरि संविधान सभा अथवा जुन प्रतिनिधि सभाबाट अब लाइभ टेलिकास्ट गर्नुपर्छ। यो हामीले भावावेशमा भनिरहेका छैनौँ। चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै पार्टीका नेता होस्, यदि यसको बर्खिलाफमा कसैले मत हाल्छ भने नेपाली जनताले सदा सदाको लागि तिनीहरूलाई टाटाबाई गरिदिनुपर्छ। नेपालको राजनीति रङ्गमञ्चबाट सदा सदाको लागि मसानघाटमा पुर्याइदिनुपर्छ। यो कुरा पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि पनि म आज तपाईँहरूसँग यो विषयमा एउटा जनदबाव सिर्जना गर्नको लागि, यो सामान्य कुरा होइन। हाम्रो राष्ट्रको झन्डा जारी गर्न हाम्रो नेताहरूले कार्यसूचीमा हाल्नुभएको कुरा आज एकाएक ब्याक हुने, तपाईहरूलाई कसको दबाव आयो यो भन्नुहोस् त नढाटिकन। सत्ता पक्षले प्रतिपक्षलाई दोष लाउने, प्रतिपक्षले सत्ता पक्षलाई दोष लाउने, सत्ता पक्षले भन्छ प्रतिपक्षले हामीलाई समय चाहियो भन्छ, प्रतिपक्षले भन्छ सत्ता पक्षले त्यो कार्यसूची किन फिर्ता लिएको। हामी त कहीँ एक इन्च पनि चाहिँ तलमाथि छैनौँ। तर म भन्छु नेपाल सरकारलाई, तपाईँहरूले त्यो कार्यसूची किन फिर्ता गरेको? तपाईँले त्यो कुरा फेस गराइदिनु पर्थ्यो। नेपाली जनताले बुझ्थ्यो कसले यो संविधान संशोधन नचाहेको हो, को राष्ट्रियताको पक्षमा छ र को राष्ट्रियताको बर्खिलाफमा छ भनेर नेपाली जनताले थाहा पाउँथ्यो। त्यस कारणले गर्दाखेरि म भन्छु नेपाल सरकारले जुन काम गर्यो कार्यसूचीलाई फिर्ता लिने कुरा, त्यो पनि एकदम गलत छ। किन फिर्ता लिने? तपाईले फेस गराइदिनुस् न संसदमा। नेपाली जनताले हेरिरहेको छ। आज राष्ट्रियताको विषयमा म भन्न चाहन्छु, आज नेपाली कांग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, म आज राजावादी साथीहरूलाई पनि भन्न चाहन्छु, म आज सत्ता पक्षका साथीहरूलाई पनि भन्न चाहन्छु, म राष्ट्रियताको विषयमा कम्प्रोमाइज नगरौँ। राष्ट्रियताको विषयमा हामी ध्रुवीकरण नहौँ, राष्ट्रियताको विषयमा हामी पोलराइज नहौँ, हामी यो पार्टी र त्यो पार्टी नबनौँ। हामीले नेपाल आमा जिन्दाबाद भनौँ। अहिले यो पिरियडमा मैले धेरैचोटि भनेको छु। यहाँ अहिले कोही कसैले स्वार्थ लिएर हामीले सुनिरहेका छौँ, मधेसवादी पार्टीहरूले संविधान संशोधन गर्दाखेरि केही इन्ट्रेस्ट राखिरहेको छ। सत्तारूढ पार्टी बाहेक अरूले पनि केही इन्ट्रेस्ट राखिरहेको कुरा आएको छ। तर हामी भन्न चाहन्छौँ कोही कसैले यदि यो कुरामा इन्ट्रेस्ट राख्छ भने म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, सदा सदाको लागि मसान घाटमा पुर्याइदिनेछ नेपाली जनताले। नेपाली जनता महान छन्। नेपाली जनताले तपाईहरूले राम्रो गर्नुहुन्छ भने राम्रो कामको नेपाली जनताले प्रशंसा पनि गर्नुहुन्छ, नराम्रो कामको नेपाली जनताले दण्डित पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो छलफललाई आज हामी सामाजिक सञ्जालबाट हामी, किनभने अहिले यो कोरोनाको संख्या 1000 भन्दा बढी भइसकेको छ, अलिकति हामीले सडकमा गएर अहिले यो विरोध गर्न पाइरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि म तपाईहरूलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जालबाटै भए पनि हामीले हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ। हामी 1 इन्च पनि बिचलित हुनु हुँदैन। ल प्रतिपक्षले त मानेन, सत्ता पक्षले किन खुट्टा कमायो? प्रश्न यहाँनिर पनि छ। आज सत्ता पक्ष र प्रतिपक्ष दुईटैलाई प्रश्न चिन्ह खडा भएको छ। हामीले सुनिरहेका छौँ भारतका भूतपूर्व राजदूत आइसकेपछि नेपालको राजनीतिमा आज चेन्ज भएको छ, नेपालको राजनीतिमा परिवर्तन भएको छ। आज भारतीय राजदूतले, पूर्व राजदूतले आएर केही मान्छेहरूलाई इन्जेक्सन हालिसकेपछि दिमाग चेन्ज भएको छ, बोली चेन्ज भएको छ, तपाईहरूको पाइला चेन्ज भएको छ, तपाईहरूको अगाडि बढेको पाइलाहरू अहिले पछाडि फर्किरहेको छ। यो कुरा हामीले हेरिरहेका छौँ। हामी नेपाली जनता खबरदार गर्न चाहन्छौँ। यो हाम्रो व्यक्तिगत इन्ट्रेस्टको लागि हो, राष्ट्रियताको लुगा। आज तपाईँले भारतीय सञ्चार माध्यम हेर्नुहोस् त के भनिरहेको छ। नेपाल ब्याक भयो, नेपालको प्रतिपक्ष पार्टी यो कुरामा सहमत भएन, नेपालले अब यो कुरा पारित नगर्ने भयो भनेर नेपालको राजनीतिक पार्टीको बारेमा भारतको सञ्चार माध्यमले दिन दहाडे तपाईँले हेर्न सक्नुहुन्छ। अहिले भारतीय सञ्चार माध्यमलाई हेर्नुहोस् त, अहिले हाम्रो अहिले खुन पसिना उम्लिरहेको छ। यो कुरामा जनतालाई दोष दिन पाइन्छ? जनताले त तपाईहरूलाई भनेको छ 3 करोड नेपाली जनतालाई तपाईँले सेना बन्ने आह्वान गर्नुभयो भने सेना बन्न तयार छ। 3 करोड नेपाली जनताले तपाईँहरू जे
अपिल गर्नुहुन्छ, जे आह्वान गर्नुहुन्छ देशको लागि, राष्ट्रको लागि, जनताको लागि नेपाली जनता कन्ट्रिब्युट गर्न तयार छ। तर तपाईहरूले कुनै पनि बहानामा यो कदमबाट तपाईहरूले भाग्न पाउनेवाला छैन। तपाईहरू फेल भइसक्नु भयो यो कुरामा। किन जारी गर्नु भएन? हिजो कार्यसूचीबाट किन हटाइयो? हरेक नेपाली जनताले प्रश्न गर्न जरुरी छ। अब हामीले भारतीय विस्तारवाद, भारतीय साम्राज्यवाद मुर्दाबाद भन्ने मात्र होइन, अब हामीले के भन्नुपर्छ भने गो ब्याक। भारतीय दलाल नेताहरू दौरा सुरुवाल, ढाका टोपी, कोट नेपालको लाउने काम भारतको गर्ने त्यस्ता राजनीतिक पार्टीका नेता र नेतृत्वहरूलाई पनि नेपाली जनताले अब सदा सदाको लागि मसान घाटमा पुर्याउन जरुरी छ। हामीलाई दौरा सुरुवाल, ढाका टोपी, कोट लाएर भारतीय विस्तारवादको काम गर्ने त्यस्ता राजनीतिक पार्टी र नेताहरू अब चाहिएन। हामीलाई ती लेन्डुप दोर्जेहरू चाहिएन। हामीलाई नेपाली जनताको पक्षमा काम गर्ने पार्टी चाहियो। हामीलाई नेपाली जनताको पक्षमा काम गर्ने राजनीतिक पार्टीको नेतृत्व चाहियो। नेपाली जनताले हेरिरहेको छ। म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, तपाईँले मतदान गराउनुहोस्। मतदान गराउँदाखेरि कुन चाहिँ माननीयले मान्नु हुँदैन रहेछ हेरौँला नि त। तर मलाई लाग्छ कुनै पनि माननीयले आफ्नो राष्ट्रको बरखिलाफमा मतदान गर्नुहुने छैन, आफ्नो राष्ट्रको पक्षमा मतदान गर्नुहुनेछ। तर यदि कोही माननीयहरू राष्ट्रको विपक्षमा आउनुहुन्छ भने त्यस्ता माननीयहरूलाई नेपाली जनताले सदा सदाको लागि रक्षानमा पुर्याइदिनेछ। त्यस कारणले गर्दाखेरि पनि म भन्न चाहन्छु, आजको यो छलफल महत्त्वपूर्ण छलफल छ। आजको यो बहस हामीले सामाजिक सञ्जालबाट दबाब दियौँ। मानिसहरूले भन्ने गर्छ, हेर्नुहोस् आजको यो दबाब बालुवाटारसम्म पुग्न जरुरी छ, आजको यो दबाब सिंहदरबारसम्म पुग्न जरुरी छ, आजको यो दबाब खुमलटारसम्म पुग्न जरुरी छ, आजको यो दबाब सानेपासम्म पुग्न जरुरी छ, आजको यो दबाब बुढा नीलकण्ठसम्म पुग्न जरुरी छ। हामी भन्न चाहन्छौँ यो 3 करोड नेपाली जनताको आवाज आज सबै नेताहरूको कानमा तेल हालेर बस्नु भएको छ भने पनि तपाईहरूले कानबाट तेल निकालेर यो कुरा सुन्नुहोस्। नेपाली जनताले राष्ट्रियता खोजिरहेको छ। तपाईहरू किन ब्याग हुनुभयो? मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई रात र रात पलाउँछ। अब नेपालको राष्ट्रियतामाथि फेरि एउटा कालो बादल मरारिएको छ। नेपालको राजनीतिक पार्टीका नेताहरूले खुट्टा कमाइसकेको छ। हामी नेपालको राजनीतिक पार्टीहरूलाई खबरदारी गर्न चाहन्छौँ। नेपालको राजनीतिक पार्टीको नेतृत्वहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ र चेतावनी दिन चाहन्छौँ। यस्तो काम तपाईहरूले गर्न पाउनुहुन्न। नेपाली जनताको भावना विपरीत, नेपाली जनताको चाहना विपरीत, नेपाली जनताहरूको चाहिँ हृदयको भावनाको विपरीत तपाईहरू कोही पनि जान पाउनुहुन्न। होइन भने तपाईहरूलाई चिल्ला चिल्ला गाडी चल्नको लागि, चिल्ला चिल्ला चाहिँ कपडा लाउनको लागि, लाखौं रुपियाँ भत्ता खुवाउनको लागि नेपाली जनताले आफ्नो 40 लाख भन्दा बढी नेपाली जनताहरू जो तपाईँको खुन पसिना त्याग तपस्या बलिदान गरेर पठाएको पैसाको रेमिटेन्सको भत्ता खानको लागि मात्र तपाईहरूलाई सिंहदरबार पुर्याएको होइन। यदि तपाईहरूले राष्ट्रियताको पहरेदार बन्न सक्नु हुँदैन, यदि यो राष्ट्रियताको तपाईँ रक्षा गर्न सक्नु हुँदैन, यदि यो राष्ट्रियताको बारेमा तपाईँले वकालत गर्न सक्नु हुँदैन, यदि यो राष्ट्रियताको बारेमा तपाईँले दृढतापूर्वक आफ्नो आवाज राख्न सक्नु हुँदैन, यदि राष्ट्रियताको विषयमा तपाईँले दृढतापूर्वक आफ्नो मत राख्न सक्नु हुँदैन भने तपाईँलाई त्यो सिंहदरबारमा बस्ने 1 मिनेट पनि छुट छैन। त्यो प्रतिनिधि सभाको संसदमा माननीयको लोगो भएर बस्ने 1 मिनेट पनि छुट छैन। म भन्न चाहन्छु, आज कांग्रेसका मित्रहरूलाई पनि म भन्न चाहन्छु, यो राष्ट्रियताको विषयमा एकजुट हौं। यदि नेपाली कांग्रेसका नेताहरूले पनि राष्ट्रियताको विषयमा खुट्टा कमाउनुहुन्छ भने तपाईहरूले त्यहीबाट खबरदारी गर्नुहोस्। म नेपाली कांग्रेसका युवा साथीहरूलाई भन्न चाहन्छु विशेष गरी, किनभने युग परिवर्तनको सम्भाग शक्ति भनेको युवा हो। युवाले नै युगलाई परिवर्तन गर्ने हो। आज मानिसहरूलाई लाग्न सक्छ आज तपाईँ हामी यसरी युवाहरू कराउने हो, तपाईँ हामी युवा नौजवानहरू तात्ने हो भने बल्ल सिंहदरबारमा भूकम्प जान्छ, बल्ल बालुवाटारमा भूकम्प जान्छ, बल्ल तपाईँको प्रतिनिधि सभामा भूकम्प जान्छ। तपाईँ हामी चुप लागेर बस्ने हो भने यिनले कहिले पनि हाम्रा कुराहरू सुन्नेवाला छैनन्, यिनले कहिले पनि हाम्रो कुराहरू बुझ्नेवाला छैनन्। त्यस कारणले गर्दाखेरि म नेपाली कांग्रेसका युवा साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईले नेपाली कांग्रेसका कुनै पनि नेताहरूले चिल्ला कुरा गरेर हुँदैन। अब यो संविधान संशोधन पारित हुने कि नहुने कुरा यो व्यवहारमा चाहियो, हामीलाई प्र्याक्टिसमा चाहियो, हामीलाई यो कुरा गफमा मात्र होइन। तपाईहरूले अनुरोध गर्नुहोस्। म तपाईहरूलाई भन्न चाहन्छु, सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सामान्य कुरा होइन। हेर्नुहोस्, मैले धेरैचोटि भनेको छु यो कुरा। आज हरेक स्वाभिमानी नेपालीको मन दुखेको छ, आज हरेक स्वाभिमानी युवाहरूको भावना दुखेको छ, आज हरेक स्वाभिमानी नेपालीहरूको शिर निउरेको छ, आज भारतीय विस्तारवाद सामु हाम्रो शिर निउरेको छ। यो सामान्य कुरा होइन। किन नेपालका राजनीतिक पार्टीहरूले खुट्टा कमाए? हिजो
यो प्रश्न हामीले गर्नै पर्छ, यो दबाब हामीले दिनै पर्छ। मैले भनिरहेको छु नेपाली कांग्रेसका साथीहरूले पनि तपाईको नेतृत्वलाई तपाईले खबरदारी गर्नुस्। किन तपाईले राष्ट्रियताको विषयमा खुट्टा कमाउनु भयो? तपाईलाई छुट छैन भनेर नेपाली कांग्रेसका साथीहरूले पनि भन्नुस्। मलाई लाग्छ तपाईले नेपाल कम्युनिस्टका युवा साथीहरूले पनि यो कुरा भन्नुस् कि तपाई सत्ता पक्षमा भएर जुन संविधान संशोधनको विधेयक थियो अथवा जुन प्रस्ताव दर्ता गराइएको थियो यो दर्ता किन फिर्ता भयो भनेर नेपाल कम्युनिस्ट पार्टीका युवा नेताहरूले पनि यो कुरा सोध्न जरुरी छ। अलिकति पनि खुट्टा नकमाउनुस्। म नेपाली कांग्रेसका युवा साथीहरूलाई पनि भन्छु, जसले पूर्व राजावादीका मानिसहरूलाई पनि म भन्न चाहन्छु, राष्ट्रियताको विषयमा तपाईले यदि राजा ल्याउनु पर्छ भनेर मत राख्नुहुन्छ भने पनि यो कुरालाई अहिले थाती राख्नुस्। तर राष्ट्रियताको विषयमा एक ठाउँमा आऊ। राष्ट्रियताको विषयमा हामी कोही पनि ध्रुवीकरण नहौं। मैले जसरी भनिरहेको छु, राष्ट्रियताको विषयमा नेपालको राजनीतिक पार्टीहरूलाई टुटाउने, फुटाउने, जुदाउने अनि यहाँ भारतीय इन्ट्रेस्ट लागू गर्ने, भारतको एउटा पूर्व राजदूत नेपालमा केही दिन आएर के चलखेल गरिएको थियो, नेपालका राजनीतिक पार्टीहरूको खुट्टा भाँचिएको छ। उहाँहरूको स्ट्यान्ड अहिले पुरै उहाँहरू जसरी अगाडि बढिराख्नु भएको छ अहिले पुरै पछाडि हटिराख्नु भएको छ। तर म भन्छु, देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रियताको विषयमा खबरदारी गरौँ, हामीले खबरदारी गरौँ। अब मैले धेरैचोटि भनिसकेँ, अब गो ब्याक इन्डिया मात्र होइन, अब गो ब्याक इन्डिया मात्र होइन, देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब गो ब्याक इन्डिया मात्र होइन, गो ब्याक भारतीय दलाल नेताहरू भन्न पनि पर्ने हुन्छ। हामीले गो ब्याक लेन्डुक दोर्जे प्रवृत्ति पनि भन्नुपर्ने हुन्छ। मैले तपाईलाई भनिरहेको छु, गो ब्याक लेन्डुक दोर्जे प्रवृत्ति हामीले नेपाली जनताले वाच गरिरहेको छ। 3 करोड नेपाली जनताले यो घटनालाई मिहिन ढंगबाट मूल्याङ्कन गरिरहेको छ। नेपालको कुन राजनीतिक पार्टीले यो संविधान संशोधन पारित गर्न खुट्टा कमाइरहेको छ, नेपालको कुन राजनीतिक पार्टीले यो संविधान संशोधन गर्न ब्याक भइरहेको छ, नेपाली जनताले एकदम नजिक ढंगबाट हेरिरहेको छ। अहिले आफूले आफूलाई हात्ती पार्टी भनेका पार्टीहरू, अहिले आफूले आफूलाई गैंडा पार्टी भनेका पार्टीहरू पनि तपाई ख्याल गर्नुहोला, तपाईहरू फेरि भोलि मुसा पार्टी, फेरि झिंगा पार्टीको रूपमा नेपाली जनताले नबनाइदेला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि इतिहासको निर्माता सबैभन्दा ठूलो कुरो जनता हुन्। यो कुरा तपाईहरूले भुल्न भएन, तपाईहरूले बिर्सिनु भएन। आज के कारणले रोकियो, के कुराले रोकियो, नेपाली जनता यसको हिसाब किताब चाहन्छ, नेपाली जनता यसको उत्तर चाहन्छ। नेपाली जनताले तपाईहरूले यसको उत्तर दिनुपर्छ। के कारणले यो संविधान जुन तपाईको यो संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको फिर्ता भयो? आज यो बहस, यो विषयमा बहस गरौँ, यो कुरालाई छलफल गरौँ, यो कुरालाई व्यापक गरौँ। यो सामाजिक सञ्जालबाट आज बालुवाटारमा बस्नुभएका सम्माननीय प्रधानमन्त्रीको कानसम्म पनि यो कुरा पुग्नुपर्छ। आज खुमलटारमा बस्नुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पनि यो कुरा पुग्नुपर्छ। आदरणीय नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कानमा पनि यो कुरा पुग्नुपर्छ र हामीले पुर्याउनुपर्छ। आज यो देश भनेको के सिन्डिकेट हो, के सीमित पार्टीको चाहिँ यो वीरता हो, के यो प्यावा हो, के यो दाइजो हो? यो 3 करोड नेपाली जनताको साझा सम्पत्ति होइन, 3 करोड नेपाली जनताको फुलबारी होइन नेपाल। आज तपाईहरूले नेपाललाई सिन्डिकेट बनाउन खोज्ने, तपाईहरूको मन लाग्दी जे मन लाग्यो त्यही गर्ने, नेपाली जनताको म्यान्डेट विपरीत तपाईहरूलाई जाने छुट छ, 1 इन्च पनि छुट छैन। त्यस कारणले गर्दाखेरि आज नेपाली जनताले सत्ता पक्ष र प्रतिपक्ष दुईटैलाई प्रश्न गरिरहेको छ। प्रतिपक्षलाई पनि प्रश्न गरिरहेको छ र सत्ता पक्षलाई पनि प्रश्न गरिरहेको छ। र मैले फेरि पनि म एकचोटि अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले जो तपाईँ कुनै पार्टीसँग सम्बन्ध राख्नुहुन्छ, तपाईँ कुनै विचारसँग सहमत राख्नुहुन्छ, ठिक छ, लोकतन्त्रमा गणतन्त्रमा त्यो छुट छ, इट इज राइट। तर राष्ट्रियताको विषयमा प्लिज म 10 हात जोडेर भन्छु, हामी नेपाली बनेर प्रस्तुत हौं। जुन दिनसम्म अहिले कमसेकम हामी सकिन्छ एउटा लामो समयसम्म जुन 1751 किलोमिटर भूमि भारतले मिचेको छ, त्यो भूमिहरू नेपालले फिर्ता नगरुन्जेलसम्म हामी 3 करोड नेपाली जनता एक बनाऊ। सकिन्छ भने त्यो राष्ट्रियताको विषयमा एक मुद्दा हो, तर कमसे कम यो संशोधन गर्दाखेरि अथवा यो पारित गर्नको लागि 3 करोड नेपाली जनतालाई एक हुनको लागि म अनुरोध गर्न चाहन्छु। ठीक छ, म आज अहिले तपाईहरुको मत पनि पढ्ने छु, तपाईहरुको कुरा पनि सुन्ने छु, यो कुरा पनि म तपाईलाई म यो राख्ने छु। तर आज हेर्नुस् त, मलाई आज मैले फेरि पनि मैले तपाईलाई भन्छु, बिहानै मसँग एकजना कलकत्तामा बस्ने एकजना युवा श्रीधर सुवेदी, घर उहाँको गोर्खा हो, 25 मिनेट फोन गर्नुभयो। सरोज सर, उहाँले कसरी भन्नुभयो भने म जस्ताको तस्तै भनिदिन्छु, म कहिले रक्सी नखाने मान्छे, मैले हिजो रक्सी खाएँ,
मैले यहाँको भारतीयहरूसँग मैले च्यालेन्ज गरेको थिएँ। मैले हाम्रो नेपालको पार्टी, नेपालको सरकार, नेपालको हरेक राजनीतिक पार्टीप्रति गर्व गरेर प्रश्न गर्ने गरिरहेको थिएँ, तिनीहरूसँग डिफेन्स गरिरहेको थिएँ। तर आज हाम्रो भावनामाथि खेलबाड भयो। मलाई मन दुख्यो र मैले बाध्य भएर म हिजो टेन्सनले मैले रक्सी खाएँ भनेर एकजना श्रीधर सुवेदीले आज सयौं युवाले मलाई फोन गरेर यो कुरा भनिराख्नु भएको छ। दाइ, तपाईले यो विषयमा आवाज राख्नु पर्यो। राष्ट्रियताको विषयमा हामी दृढतापूर्वक तपाईको पक्षमा छौं, तपाईलाई साथ दिन्छौं। यो तपाईको मात्र कुरा होइन, हाम्रो कुरा पनि हो दाइ। यो कुरा तपाई मार्फत हामी राख्न चाहन्छौं, तपाईले यो कुरा बोल्दिनु पर्यो भनेर मलाई हिजो अरू युवा साथीहरूले पनि भनिराख्नु भएको छ। हामी 1 इन्च पनि डराउँदैनौँ, हामी बालुवाटारसँग पनि डराउँदैनौँ, हामी सिंहदरबारसँग पनि डराउँदैनौँ। हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। तपाईहरूले अस्ति नक्सा जारी गर्नुभयो, हामीले तपाईलाई धन्यवाद दियौँ। हामीले भन्यौँ इतिहासमा कुनै प्रधानमन्त्रीले नगरेको काम सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभयो भनेर हामीले धन्यवाद पनि दियौँ। 3 करोड नेपाली जनताको साथ छ, अझ पनि मैले भनिरहेको छु। अझ पनि केही बिग्रिएको छैन। रात र अग्राक पलाउँछु यो विषयलाई। अझ पनि म भन्छु, तपाईहरूले यसलाई लिङ्गरिङ गर्ने काम नगर्नुहोस् कृपया। यो भित्र नेपाली जनताको मनोविज्ञान छ, यो भित्र नेपाली जनताको भावना छ, यो भित्र नेपाली जनताको दृष्टिकोण छ, धेरै नेपाली जनताको चाहना छ। कसैले पनि मलाई लाग्छ नेपालको कुनै राजनीतिक पार्टीहरूले यो संविधान संशोधन गर्दाखेरि नेपालको राष्ट्रियतामा कसैले राजनीतिक बार्गेनिङ गर्न खोज्छ, कसैले राजनीतिक स्वार्थ ल्याउँछ भने नेपाली जनता माझ ल्याउँ, हामी देखाइदिन्छौँ तपाईहरूको हैसियत। तपाईहरूलाई त्यो ठाउँमा प्रधानमन्त्री कसले बनाएको? तपाईलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले बनाएको प्रधानमन्त्री? भारत आज चीनको राष्ट्रपति सी जिनपिङले बनाएको? नेपाली जनताको मत खाएर तपाईँ त्यहाँ पुग्नु भएको। नेपाली जनताको चाहना र भावना विपरीत तपाईँ जानुभयो भने तपाईलाई फेरि सडकमा ल्याइदिन्छन् नेपाली जनताले। बडे बडे तानाशाहहरू, बडे बडे बादशाहहरू, परमाधिपति अतिरथीहरू पनि नेपाली जनताले सदा सदाको लागि रक्षानमा पुर्याइदिसकेको इतिहास छ। बडे बडे तानाशाहहरूलाई मसान घाटमा पुर्याइदिसकेको छ। त्यस कारणले गर्दाखेरि आज जनताले भनिरहेको छ, आज हामीले एउटा राजा त फाल्यौं, तर आज हजारौं राजाहरू जन्मिरहेका छन्, छोटे राजाहरू भनेर चाहिँ जनताले प्रश्न गरिरहेको छ। यो प्रश्न किन गरिरहेको छ? यो मेरो कुरा होइन, यो नेपाली जनताको कुरा हो, यो नेपाली जनताको प्रश्न हो। त्यस कारणले गर्दाखेरि पनि म तपाईहरुलाई भन्न चाहन्छु, प्लिज तपाईहरुले आजको यो छलफललाई व्यापक बनाउनु होला। मैले यो भनिरहेको छु, यसलाई शेयर गर्नु होला। 849 जनाले हेर्नु भएको छ भने 849 जनाले शेयर गर्नु होला। कन्जुसाई नगर्नु होला। राष्ट्रियताको लागि एउटा शेयर तपाईले गर्न सक्नुहुन्न। यो शेयर गरेर आज एउटा जनदबाव सिर्जना गरौँ राष्ट्रियताको पक्षमा। हरेक तपाईँ दुबईमा हुनुहुन्छ भने दुबईबाट शेयर गर्नुहोस्, कतारमा हुनुहुन्छ भने कतारबाट गर्नुहोस्, तर जनदबाव यो शेयर गरेर हामीले सिंहदरबारसम्म पुर्याउनु पर्छ। यो कुरा बालुवाटारसम्म पुर्याउनु पर्छ, यो कुरा हामीले खुमलटारसम्म पुर्याउनु पर्छ, यो कुरा हामीले सारेपासम्म पुर्याउनु पर्छ र यो कुरा हामीले बुढा नीलकण्ठसम्म पुर्याउनु पर्छ। किनभने आज 3टा राजनीतिक पार्टीहरूले र त्यस्तै गरी संसदवादी पार्टी अरू मधेसवादी दलहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईहरूले पनि खुट्टा कमाउने छुट छैन। तपाईँ माननीय बनिरहँदाखेरि नेपाली भावना, नेपाली जनताको भावना विपरीत जानुभयो भने नेपाली जनताले तपाईँलाई पनि छुट दिनेवाला छैन। आज केही मान्छेले भनिरहेका छन् कि मधेसका मान्छेहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि तराईका सिमानाहरूमा को भण्डारी गएर बसेको छ, को त्यहाँ गएर कोइराला गएर बसेको छ, को त्यहाँ दाहाल गएर बसेको छ, त्यहाँ कोही अरू चाहिँ भट्टराई गएर बसेको छ। तिनै यादवहरूले, तिनै शाहहरूले, तिनै जादवहरूले त्यो राष्ट्रियता जोगाएर बसिरहेको छ। मलाई लाग्छ तराई मधेसका राष्ट्रवादीहरूले पनि अब तराई भित्रको अराष्ट्रिय तत्त्वलाई सदा सदाको लागि बढार्नेछ। तपाईहरूले यो काम पनि गर्नुहोस्। म तपाईहरूलाई भन्न चाहन्छु, जुन दिनसम्म मैले अस्ति नै पनि तपाईहरूसँग घोषणा गरेको छु, यो राष्ट्रियताको दियो हामी कहिले निभ्न दिने छैनौँ। निरन्तर रूपमा हामी खबरदारी गरिराख्नेछौँ, निरन्तर रूपमा हामी आवाज उठाइराख्नेछौँ। आज नेपाली जनताले कति खुसियाली मनाएको थियो, ठाउँ ठाउँमा दीपावली गरेको थियो। तपाईँ हामीले देखेको होइन? नेपालको झन्डा बनाएर मैनबत्ती बालेर नेपाली जनताले ताली पड्काएर खुसी भएर नेपालको यो नक्सा जारी गर्नेलाई सबैले धन्यवाद दिएको थियो। तर आज ठिक विपरीत, आज नेपाली जनताको भावना विपरीत तपाईहरूलाई जाने छुट छैन। तपाईहरूले नेपाली जनताको भावना विपरीत जाने दुस्साहस गर्नुभयो भने तपाईहरूलाई सिंहदरबार बस्ने अधिकार नेपाली जनताले दिने छैन।
जसरी बडे बडे तानाशाहहरूलाई बडे बडे बादशाहहरूलाई घोडाबाट नेपाली जनताले झारेको थियो त्यसरी नै फेरि तपाईहरुलाई बडे बडे तानाशाह बन्न थाल्नुभयो बडे बडे बादशाह बन्न थाल्नुभयो आफूले आफूलाई चाहिँ श्री 6 महाराज ठान्न थाल्नुभयो श्री 7 महाराज ठान्न थाल्नुभयो श्री श्री 1008 मान्न थाल्नुभयो भने तपाईलाई नेपाली जनताले सदा सदाको लागि रक्षानमा पुर्याइदिनेछ यो कुरा भन्दाखेरि कसैलाई मन नपर्न सक्छ यहाँ आज गणतन्त्रको कुरा छ आज गणतन्त्र आयो केही सीमित नेतालाई आयो जनतालाई के आयो दूरदराजका जनतालाई के आयो किन आज गणतन्त्रको बरखिलाफमा जनता जान खोजिरहेका छन् आज रुकुमको जनताले के पाए रोल्पाको जनताले के पाए जाजरकोटको जनताले के पाए हली नै रहेका छन् किसानै रहेका छन् मजदुरै रहेका छन् यो प्रश्न गरिरहेको छ यो मेरो प्रश्नको कुरा होइन यो मेरो मात्र आवाजको कुरा होइन यो 3 करोड नेपाली जनताको आवाजको कुरा हो 3 करोड नेपाली जनताको आवाज मैले आज बोलिरहेको छु म भन्न चाहन्छु आजको यो राष्ट्रियताको विषयमा प्लिज कोही कसैले पनि खुट्टा नकमाउनु होला 3 करोड नेपाली जनताले तपाईले लेख्नुस् अब हामीले भारतीय विस्तारवाद मुर्दाबाद मात्र होइन आज फेसबुकमा तपाईहरुले के लेख्नुस् भने गो ब्याक भारतीय दलाल नेताहरू पनि हामीले भन्नुपर्छ नेपालको दौरा सुरुवाल लाउने ढाका टोपी लाउने कोट लाउने अनि काम चाहिँ भारतको गर्ने दाना पानी नेपालको खाने काम भारतको गर्ने त्यस्तो पार्टी र त्यस्तो राजनीतिक पार्टीका नेतृत्वहरू पनि नेपाली जनताले अब मुर्दाबाद भन्नुपर्छ हामी डराउनु हुँदैन मैले अघि नै पनि भनिसकेको छु सबैले आफ्नो ठाउँबाट राष्ट्रियताको लागि लडौं राष्ट्रभन्दा ठूलो कुरा के हुन सक्छ नेपाली आमाको स्वाभिमानमाथि नेपाली आमाको अस्मितामाथि नेपाली आमाको भावनामाथि तपाईहरु यहाँ सिंहदरबारमा बसेर काठमाडौँका चाहिँ ठुलठुला 5 स्टार होटलमा बसेर यो भावना तपाईले बुझ्न सक्नुहुन्न राष्ट्रियता के हो भन्ने कुरा त्यो कतारमा बस्ने युवालाई सोध्नुस् त्यो मलेसियामा बस्ने युवालाई सोध्नुस् त्यो भारतमा जाने युवाहरूलाई सोध्नुस् तपाई कहिले इन्डिया जानु भएको छ म आजभन्दा 22 वर्ष अगाडि इन्डिया गएको म तपाईलाई अनुभूति सुनाउँछु मैले धेरै चोटी भनेको छु एउटा नेपालीले अर्को नेपाली देख्दाखेरि आफ्नो बुवा आमा भेटेको भन्दा ठूलो कुरा हुन्छ तपाई जो विदेशमा जानु भएको छ उहाँहरुले मात्र बुझ्न सक्छ जो यो भारतबाट हेरिराख्नु भएको छ उहाँहरुले बुझ्न सक्नुहुन्छ राष्ट्रियता के हो जो मलेसियाबाट हेरिराख्नु भएको छ उहाँहरुको मनमा अझ बढी छ राष्ट्रियता के हो जो दुबईबाट हेरिराख्नु भएको छ उहाँहरुलाई थाहा छ राष्ट्रियता के हो त्यस कारणले गर्दाखेरि नेपाली जनताको भावना विपरीत नेपाली जनताको चाहना विपरीत तपाईलाई जाने छुट छैन प्लिज हामी भन्न चाहन्छौं यदि तपाई नेपाली जनताको भावना विपरीत नेपाली जनताको म्यान्डेट विपरीत जानुभयो भने इतिहासको एउटा कुनामा जसरी नेपालमा प्रजा परिषद भन्ने पार्टी थियो त्यसरी नै तपाईहरुलाई रक्षानमा पुर्याइदिन्छ यो कुरा तपाईहरुले हेक्का राख्न जरुरी छ हामी भन्न चाहन्छौं तपाईहरुले 24 घण्टा भित्रमा हामी चेतावनी दिन चाहन्छौं तपाईहरुलाई अनुरोध गर्न चाहन्छौं तपाईहरुले यो 24 घण्टा भित्रमा तपाईहरुले सुन्नु भएको छ कि छैन अहिले यो कुरा भारतको एकजना पूर्व राजदूत नेपालमा आएको खबर छ जब नेपालमा भारतको पूर्व राजदूत आइसकेपछि नेपालको राष्ट्रिय राजनीतिमा आज परिवर्तन भएको छ नेपालको राष्ट्रिय राजनीतिमा नेपालका राजनीतिक पार्टीहरूले खुट्टा कमाइरहेको छ आज यो लकडाउनको बेलामा भारतको पूर्व राजदूत यहाँ किन आयो आज विदेशमा बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजना राजन भाइले मलाई अस्ति मेसेज गर्दै हुनुहुन्थ्यो यो रियल कुरा हो राजन भाइले पनि हेरिराख्नु भएको छ कि छैन मलाई दाइ म 15 दिन भयो मलाई बिरामी भएको रुगा लागेको छ खोकी लागेको छ घर आउने व्यवस्था गरिदिनु पर्यो दाइ भनेर भनिराख्नु भएको थियो त्यस्ता हजारौं युवाहरू आफ्नो देशमा आउन चाहन्छन् ती युवाहरूले आफ्नो देश आउन पाइरहेको छैन अनि एउटा त्यो एउटा भारतीय दूत पूर्व राजदूत यहाँ नेपालमा आएर नेपालको राजनीतिमा चलखेल गर्न सक्छ हेर्नुस् त भिन्नता एउटा जब पूर्व दूतले आएर नेपालको राजनीतिमा कत्रो भूकम्प ल्याइदियो माछा भ्यागुता बनाइदियो आज नेपाली जनताले सोचेको थियो कि हिजो नेपालको संसदबाट यो पारित हुनेछ र नेपाली जनताले दीपावली गर्नेछन् भनेर धेरै नेपाली जनता तयार भएर बसेको थियो तर नेपाली जनताको भावना विपरीत तपाईहरु जानुभयो यसरी नेपाली जनताको कसैलाई मन नपरोस् कसैलाई चित्त नबुझोस् तर कालोलाई कालो सेतोलाई सेतो भन्न हामी कहिले पनि हिचकिचाउने छैनौं देशभरिका युवाहरूलाई आह्वान गर्न चाहन्छु देशभरिका युवाहरूलाई अपील गर्न चाहन्छु तपाई कांग्रेस पार्टीको नेता हुनुहुन्छ तपाई कांग्रेस पार्टीको कार्यकर्ता हुनुहुन्छ तपाई नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ तपाई नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुहुन्छ कालोलाई कालो भन्न सिक्नुस् ठीकलाई ठीक भन्न सिक्नुस् गलतलाई गलत भन्न सिक्नुस् यो संविधान संशोधन गर्ने कुरा के कुराले रोक्यो त ल भन्नुस् त के कुराले रोक्यो यसमा कुनै बार्गेनिङ गर्नुपर्ने कुनै तर्क गर्नुपर्ने कुनै छलफल गर्नुपर्ने कुनै बहस गर्नुपर्ने कुनै कुरा छ यहाँ हावादारी कुरा तपाई नेपाली जनतालाई यति सामान्य ठान्नुहुन्छ 40 लाख युवा आज खाडीमा छन्
त्यस्तै ठुलो मात्रामा चाहिँ भारतमा छन्। अनि यहाँ बचिरहेका यी बुढाखाडाहरूलाई त जे पनि गर्न सक्नुहुन्छ भनेर के तपाईँहरूले नेपाली जनतालाई, नेपाली युवालाई हेपेको हो? के नेपाली जनताले यसको हिसाब किताब दिनै पर्ने हो? के नेपाली जनताले यसको हिसाब किताब लिनै पर्ने हो तपाईँहरूसँग? तपाईँहरूले राम्रो गर्दा त राम्रो भनिरहेको छ, हामीले यो कुनै आक्रोशमा भनिरहेका छौँ, हामीले विरोधका लागि गरिरहेका छैनौँ। हामीले गुण र दोषको आधारबाट आफ्नो दृष्टिकोण र धारणाहरू बनाइरहेका छौँ। तपाईहरूले राम्रो काम गर्नुहुन्छ, हामी तपाईँहरूलाई धन्यवाद पनि दिन्छौँ। जब तपाईँहरूले गलत काम गर्नुहुन्छ, हामी तपाईँहरूको निन्दा र भर्त्सना पनि गर्छौँ। हामी अलिकति पनि विचलित हुने छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो दृष्टिकोण हामी गुण र दोषको आधारबाट बनाउन चाहन्छौँ। यो 3 करोड नेपाली जनताको चाहनाको कुरा हो। तपाईँले आज यो चितवनबाट सरोज भण्डारीको मात्र कुरा अथवा केही मानिसहरूको मात्र कुरा भनेर तपाईँले बुझ्नुहुन्छ। यो कुरा बालुवाटारले बुझ्यो भने त्यो गलत हुन जान्छ। बुझ्यो भने यो कुरा गलत हुन जान्छ। हामी बालुवाटारलाई स्मरण गराउन चाहन्छौँ। हामी सिंहदरबारमा बसेका मानिसहरूलाई स्मरण गराउन चाहन्छौँ। बीआईसीसीमा बस्नुभएका संसदज्यूहरू जो तपाईँहरू लोगो लाएर बसिराख्नु भएको छ नि, त्यो लोगो चेन्ज गर्न खोजेको यो कुरा खास तपाईँहरूले लगाउनु भएको लोगो त्यो लिम्पिवा धारासम्म तपाईँको नक्सा छैन लोगोमा। तपाईँले लगाउनु भएको लोगोमा लिपुलेख छैन। त्यही लोगो समेत चाहिँ बनाउनको लागि चाहिँ यो संसदमा राखिएको प्रस्ताव किन पारित भएन? अब संसदहरूले पनि प्रश्न गर्नुपर्छ तपाईँका शीर्षस्थ नेताहरूलाई। 3 करोड नेपाली जनताले यो आवाज, यो व्यापक तपाईँले जति पनि दाजुभाइ दिदीबहिनीले यो हेर्नुभएको छ यो व्यापक बनाउनु होला, सेयर गर्न कन्जुसाइ नगर्नु होला। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। आज गणतन्त्र दिवस, आज 13औं गणतन्त्र दिवस हेर्नुहोस् त। आजभन्दा 13 वर्ष अगाडि नेपाली जनताले कति आशा अपेक्षा गरेको थियो? हिसाब गर्नुहोस् त, सडकमा कति मानिस उत्रेका थिए। आज मानिसले के भन्न थालिसक्यो? बरु गणतन्त्रको विकल्प राजा आउँदा ठिक। तर गणतन्त्रको विकल्प राजा पनि होइन। गणतन्त्रको विकल्प गणतन्त्रै हो। गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र हुन्छ। तर तपाईँहरूलाई यहाँ प्रधानमन्त्री बन्नको लागि, तपाईँहरूलाई राष्ट्रपति बनाउनको लागि, तपाईँहरूलाई चिल्ला गाडी चलाउनको लागि नेपाली जनताले ठुलो चाहिँ यो पसिना बगाएर पठाएको ट्याक्सबाट तपाईँहरूलाई भत्ता खुवाउनको लागि मात्र गणतन्त्र आएको होइन। आज रुकुमको जनताले के पाए? आज रोल्पाका जनताले के पाए? आज जाजरकोटको जनताले के पाए? आज त्रिभुवन विमानस्थलमा कतिजना लाइन लागिरहेको छ? आज यो गणतन्त्रले 40 लाख विदेशमा बसेका युवाहरूलाई नेपालमा रोजगार दिन सक्छ कि सक्दैन? प्रश्न यहाँनिर छ।